कलंकी कोटेश्वर सड़क खण्ड विस्तार आयोजना अनुसार काम भएमा आगामी असार मसान्त भित्रै यो सड़क खण्ड 8 लेनको बन्नेछ। भूकम्प तथा नाकाबन्दी जस्ता कारणले निकै सुस्त गतिमा अघि बढेको यो सड़क खण्ड चीनको सांघाई इन्टरनेशनल कन्स्ट्रक्सनले निर्माण गरिरहेको छ। कोटेश्वर एकान्त कुना सड़क खण्डको 8 लेन आंशिक सञ्चालनमा आए पनि ढल तथा सड़क पेटी व्यवस्थापनको काम अलपत्र छ। यही आयोजना अन्तर्गत कलंकीमा बनिरहेको अन्डरपास वेको काम भने आधा भन्दा बढी सकिएको छ। 8 महिनादेखि सवारी आवागमन रोकेर काम गरिरहेको आयोजनाले आगामी असार भित्र सबै काम पूरा हुने दावी गरेको छ। पार्ट पार्ट हुन्छ, हामीले काम जे पनि गर्नुपर्छ, यो फुटाउनेदेखि लिएर बनाउने सबै गर्नुपर्छ। अवरोध त आइहाल्छ नि, धुलो धुवा यतिकै छ, अब अवरोध त भइहाल्छ, तर पनि अब बन्दैछ, बिस्तारी बन्छ। कामदारहरू त लगभग 200 जना, चाइनिज 100 जना जति छ, नेपाली 100 जना जति छ। सडकको व्यवस्थापन प्रभावित हुँदा सर्वसाधारणले लामो जाम खेप्नु पर्ने अवस्था दिनदिनै बढिरहेको छ। कलंकी कोटेश्वर सडक विस्तार आयोजनाका अनुसार आगामी असारसम्म कलंकीबाट कोटेश्वरसम्मको सडक खण्डको सबै काम सकिनेछ। चीनको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भइरहेको कोटेश्वर कलंकी सडक निर्माण पूरा भएमा उपत्यकाको ट्राफिक जाम आधा घट्ने अनुमान गरिएको छ। कलंकी चोकमा रहेको आकाशीय पुल भत्काएर त्यसैको मुनि अन्डरपास वे बनाइएको छ। वर्ष अघि निर्माण सुरु भएको यो सडक विस्तार आयोजना 2073 साल पुष्मे सम्पन्न हुनुपर्नेमा भारतीय नाकाबन्दी र भूकम्पका कारण सम्झौताको अवधि 1 वर्ष लम्ब्याइएको हो। कलंकीदेखि बल्खुसातो बाटो हुँदै कोटेश्वर चोकसम्मको 10.39 किलोमिटर सडक 8 लेनमा विस्तार भइसकेको छ। नेपालले चाहेमा चीनले दोस्रो चरणमा काठमाडौँको पुरै चक्रपथ विस्तार गरिदिने आश्वासन दिएको छ। तर चक्रपथ सुधार आयोजनाको काम समयमै नसक्दा सर्वसाधारण लामो समयदेखि धुवा धुलो र ट्राफिक जामको शास्ति खेप्न बाध्य छन्। 8 लेनको सडक बनाउन चीन सरकारले नेपाललाई वार्षिक रूपमा दिँदै आएको अनुदान अन्तर्गत 5 अर्ब रुपियाँ खर्च गर्ने जनाएको छ। सरकारले 2070 भदौ 16 सम्झौता गरी 2073 पुसमा निर्माण सक्न समय सीमा दिएको थियो। चिनिया कम्पनी सांघाई कन्स्ट्रक्सनले जिम्मा पाएको कलंकी कोटेश्वर सडक विस्तारको काम कम्तीमा आगामी असार मसान्तसम्म पुरा गर्नुपर्नेछ। सोही आयोजनाको महत्त्वपूर्ण अंश यो 800 मिटर लामो अन्डरपास वे अहिले अन्तिम चरणमा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङको साथ अञ्जना लामिछाने, काठमाडौँ।